नमस्कार कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शविन्द दर्शबिन्द गत हप्ता नेकपामा देखिएको विवाद केही हदसम्म मत्थर भएको छ दर्शबिन्द यो मत्थर पछिको नेकपाको विवादले आगामी दिनमा के असर गर्छ अर्थात् यो अहिलेको अवस्थामा नेकपाभित्र को, अवस्था को हाबी भए को कमजोर भए र आगामी दिनमा यसले मोड कता लिन्छ र यो मत्थर भएको विवाद कतिसम्मलाई कुन दिनसम्मलाई आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र खास गरी नेकपाभित्र एकदमै लामो समयसम्म काम गर्नुभएका व्यक्तित्व हाललाई स्वतन्त्र रूपमा वामपन्थी नेताको रूपमा चिनिने राधाकृष्ण मैनाली जो वरिष्ठ वामपन्थी नेता हुनुहुन्छ उहाँलाई म स्वागत गर्न चाहन्छु राधाकृष्ण मैनालीजी स्वागत छ कार्यक्रममा धन्यवाद दा, धन्यवाद सुनिया छ मैले बोलेको हेलो मैले बोलेको सुन्नु भएको छ मधुर आयो अलिक मधुर आयो अहिले सुनिया छ राधाकृष्णजी अहिले अहिले आयो आए राधाकृष्णजी जस्तो अब नेकपाभित्रको तिनजनाको वास्तवमा शक्ति सङ्घर्ष केही हदसम्म मत्थर दिएको छ देखिएको छ अहिले होइन यसलाई तपाईँले कसरी लिनुभएको छ तपाईँको विश्लेषण एकचोटि सुनाइदिनुहोस् न यो वास्तवमा यो उहाँहरूको जुन शक्ति सङ्घर्ष यो अहिलेदेखि होइन पार्टी एकताभन्दाकै हाराहारीदेखि नै किन सैद्धान्तिक रूपले पार्टी एकता भएन बाँडफाँट शक्तिको बाँडफाँट अथवा पदको बाँडफाँटको हिसाबमा जुन पार्टी एकता भयो अब त्यो बाँडफाँटलाई चाहिँ मैले बुझ्या मूलत प्रधानमन्त्री केपी ओलीले जे बाँडफाँट गर्नुभएको थियो त्यसलाई इमान्दारीपूर्वक आफ्नो साथीहरूको बिचमा त्यो लागू गर्नु भएन लागू नगरीपछि अब त्यो जहिले पनि त्यहाँ छक्का पन्जाका कुरा आए कहिले माधवजीलाई माथि उठाउने झलनाथजीलाई तल गिराउने कहिले प्रचण्डलाई नजिक ल्याउने कहिले प्रचण्डलाई पर लखेट्ने त्यसै गरी कहिले बामदेवजीमा फकाउने कहिले बामदेवजीलाई उचाल्ने खालका गतिविधि व्यक्ति उचाल्ने खालका गतिविधि एकातिर गर्ने अर्कातिर आफू पार्टीभन्दा माथि अनि अरू सबै नेताहरूभन्दा माथि एकल रूपले अगाडि जाने उहाँको जुन मनोवृत्ति आयो त्यो मनोवृत्तिले बिस्तारै उहाँहरू मुख्यत तिन नेताहरूको बिचमा प्रधानमन्त्री ओलीजी प्रधान भूतपूर्व प्रधानमन्त्री प्रचण्डजी मा भूतपूर्व प्रधानमन्त्री माधवजी को बिचको टसल आपसमा अलिअलि अलिअलि गर्दै चर्किने गयो जस्तो मिनट मैले रोकेँ अहिले तपाईँले भन्नुभयो भने कहिले कसलाई आफन्त राख्ने कहिले कसलाई च्याप्ने कहिले कसलाई फाल्ने होइन पार्टी एकताभन्दा अगाडिदेखि नै उहाँको चरित्रको व्यवहार गर्नुभयो नि यही चरित्र कम र प्रचण्डमा पनि नेकपा माओवादीभित्र थियो भनेर भनिन्छ नि यसले गर्दा झन् अप्ठ्यारो स्थिति भएको हो नेकपाभित्र यो वास्तवमा त्यो उहाँहरूको चरित्रको कुरो गर्ने हो भने सत्ताको लागि न प्रचण्डजीको सुरुदेखिकै खेल उहाँकै बारेमा भन्ने हो भने उहाँले जनयुद्ध सुरु गरेदेखि नै कहिले दरबारलाई हिर्काउने कहिले दरबारको नजिक हुने कहिले इन्डियालाई हिर्काउने कहिले इन्डियाको नजिक हुने खालले चाहिँ उहाँका लपन सपन राष्ट्रिय अन्तर्राष्ट्रिय तहमै भइराखेका कुरो त सबैले बुझेकै हो त्यही कारण उहाँ जहिले पनि सत्तालाई केन्द्रित गरेर नाफा नोक्सानी हेरेर रा, चाहिँ राजनीति गर्ने खालको उहाँको स्वभाव पहिलेदेखि नै हो पार्टी एकता भएर जे मिल्छ त्यही खाने आ, आ, चा मा जे मिल्छ त्यही खाने मानसिकता त उहाँ हुँदै होइनन् भाग भन्नमा सबभन्दा ठुलो भाग त मलाई चाहिन्छ भन्ने कुरो त उहाँको पनि आग्रह छै थियो त्यो आग्रह देखेरै ओलीजीले हामी दुइटा मिलेर अगाडि जाने भन्ने नाउँमा नै दुइटालाई दुइटा सहमा सह होइन दुईवटा पार्टी एउटा पार्टीका दुईवटा अध्यक्षको रूपमा उभिएर उहाँले ल्याएकै हो कमी होइन माधवजीको पनि कमी होइन किन उहाँ पन्ध्र वर्ष पार्टीको महासचिव पहिले भएर प्रधानमन्त्री भएर पनि उहाँको महत्वाकाङ्क्षा कम भएको छैन बढेकै छ तिनटै नेताहरू एक नाचका महत्त्वकांक्षी र त्यसमा पनि तिनटै नेतामध्येमा ओलीजी चाहिँ मान्छे पार्टी अध्यक्ष र प्रधानमन्त्री समेत भएको हैसियतमा उहाँको हात माथि भयो उहाँले अरूलाई माएर कहिले पर खेद्ने कहिले उर ल्याउने र दाउपेच लागिरहने स्थितिले उनी दुईवटालाई खास गरी प्रचण्ड र माधवजीलाई एकजुट हुन बाध्य बनाउनु भयो जुट हुन बाध्य बनाइसकेपछिको यो पछिल्लो यो अध्यादेश ल्याउने जुन प्रकरण आयो यो एकजुट यी दुईवटा भए त्यसमा त्यसमा बामदेव पनि लाग्नुभयो त्यसमा झलनजी पनि लाग्नुभयो भनेपछि चारजनाको गठबन्धनलाई अध्वस्त बनाउनको भित्री मनसाएका साथ उहाँले तो पार्टी तोड्न सक्ने खालको सजिलो अध्यादेश लिएर बाहिर मधेसी अरू पार्टीलाई देखाउने भित्र चाहिँ वास्तवमा आफ्नै साथीहरूलाई ठिकलाउन जुन अध्यादेश लिएर आउनुभयो त्यो अध्यादेशको भित्री मनसाय पाएपछि उहाँहरू तिन चारजनाको ब्लक दरो बन्दियो जसले गर्दा ओलीजीका दाउपेचहरू कमजोर भए अनि उहाँले अध्यादेश फिर्ता लिनुपर्ने भयो अब त्यो अध्यादेश फिर्ता लिएपछि उहाँहरू जसरी पार्टी बैठकमा चर्किनु भयो र राजीनामा समेत माग्ने स्थिति आयो त्यो भएपछि उहाँ फेरि अलिकति डिप्लोमेटिक रूपमा आफूलाई कमजोर बनाएर अझ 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 सजिलो भएर म आत्मालोचना गर्छु भन्दै अगाडि आउनुभयो र त्यो आइसकेपछिको यो अहिलेको अलि सुमधुर अथवा अलि नरम विवाद अलि नरम भएको अवस्था अहिले देखा पर्या जस्तो तिनजनामा अब अहिलेको स्थितिमा को बलियो भयो त अब थक, अब अहिले मैले अझै पनि म के देखिरहेको छु को बलियो भयो भन्ने टुङ्गो लागिसकेको छैन किन अब यो उहाँहरूको यो पच्चिस गतिको बैठक स्थायी कमिटीको बैठक पछाडि मान्छे यसो हेर्दा त अब प्रधानमन्त्रीको एउटा के सहमति के भयो भने प्रधानमन्त्रीको राजीनामा नमाग्ने अनि एक पद एकमा चाहिँ एक व्यक्ति एक पद पनि नगर्ने कार्यविभाजन गर्ने अनि कार्यविभाजमा दोहोरो जिम्मेवारी नदिने खालको सहमति गर्ने भन्ने खालको सहमति त एउटा बाहिर देखा परिरहेको छ त्यस्तो सहमतिको आधारमा भन्ने हो भने ओलीजी नै अब अध्यक्ष पनि भइरहने प्रधानमन्त्री पनि भइरहने रूपले उहाँ अरूभन्दा त बलियो हुनुभयो तब अरू त्यसलाई पनि इमान्दारीपूर्वक प्रयोग गरेर पार्टीको आदेश पार्टीको निर्णयलाई चाहिँ मान्दै उहाँ अगाडि जानु हो भने त बलियो भन्दा पनि सबै सम समवाही हुने हुनुभयो समस्तरीय हुने हुनुभयो अब त्यो कति उहाँले मान्नुहुन्छ किन आत्मालोचना कम्युनिस्ट पार्टीमा आत्मालोचना ठुलो हतियार हो आपसको विवाद सुल्झाउने एउटा ठुलो मसला हो तर त्यसलाई इमान्दारीपूर्वक प्रयोग गर्नुपर्ने अहिलेसम्म मलाई लाग्छ सा ओलीजीले प्रधानमन्त्री हुनुभन्दा पहिलेदेखि नै उहाँले आत्मालोचना गरेर अनि आत्मालोचनालाई लागू गरेर सहकार्य गर्ने उहाँको स्वभाव छैन त्यस्तै प्रचण्डजीको पनि छैन त्यस्तै माधवजीको पनि छैन यी आत्मालोचना भनेर चाहिँ देखाउने कुरो हो र गर्ने चाहिँ आफ्नै स्वभाव र आफ्नै शैली र आफ्नै बुद्धि र आफ्नै अहमला ल्याउने कुरो चाहिँ उहाँहरूको आफ्नो आफ्नो छ त्यस यो आत्मालोचनाहरूले अब भोलिका काम गतिविधिहरूलाई कति चाहिँ बसीबुत पार्छ र पार्टीको मादमा सरकार कसरी चल्छ कि चल्दैन भन्ने कुरोले अको बलियोको कमजोर र साँच्चीकै नेकपाको भोलिको स्थिति कति कति काम लाग्दो हुने हो कति काम लाग्दो नहुने हो चाहिँ कति आशा लाग्दो हुने हो त्यो चाहिँ भोलिका दिनले अझै बताउँछन् अझै पनि दस... ओटेन्सी चाहिँ पर्खेर हेर्नुपर्ने अवस्था छ अब राधाकृष्णजी अब तपाईँले भनेअनुसार नाफा घाटा पछिको थाहा होला होइन अब यो अहिलेलाई हेर्दाखेरि ओली केही हदसम्म अब... बलियो जस्तो देखिएको कुरा तपाईँले कुरा गरिहाल्नुभयो अब यो ओलीका लागि सहज दिन कहिलेसम्मका लागि होला त यो, यो मलाई लामो समय चल्दैन उहाँले साँच्चीकै एकछिन मानौँ न हामीले नसोचेको कुरो उहाँ ओलीजीले पनि सोच्नुभयो र साँच्चै कम्युनिस्ट स्पिरिटमा आत्मालोचना गर्दै अगाडि जानु हो भने त उहाँहरूको बिचको सहकार्य पछिसम्मकै पनि हुनसक्छ हुनै नसक्ने सम्भावना पनि होइन तर त्यसो गर्ने अहिलेसम्म उहाँहरूका तिनैजनाका गतिविधिहरूले अब आत्मालोचनालाई अङ्गीकार गरेर जाने खालको चलन संस्कार उहाँको बिचमा अहिलेसम्म देखा परेको छैन अब त्यो देखै नपरेको कुरोलाई अब पुष्टि नभएसम्म त पत्याउनु पनि गाह्रो हुने भयो मा चाहिँ अब त्यो दुइटा त्यही भएर मैले पर्खेर हेरौँ के, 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 के च, भने हो भने अब साँच्चीकै जस्तो आजकै पेपरमा पनि के आइराखेको छ भने अब अस्ति आमालोच आत्मालोचना गरेको स्पिरिट अलिक कमजोर हुँदै आएको अझ नेताहरूका बिचमा र ओलीजीका बिचमा पनि अलिक असमझदारी बढ्दै आएको र कहाँ मैले सबै कुरा उहाँ गरेर आत्मालोचना गरे आउँ र भन्ने टाइपका कुराहरू चाहिँ ओलीजीको वृत्तमा उहाँले भन्नुभयो भन्ने खालका टिप्पणीहरू बाहिर आउन थालेछन् कति प्रेसले उचालिया हो कति साँचै हो त्यो त भोलिका दिनले भन्ला प्रेस पनि के छ भने एकदम मा चाहिँ गतिविधिमा नेगेटिभली खोज्ने खालको प्रेसको गतिविधि त अगाडि छँदैछ उहाँकै स्वभावहरू कति मा नेगेटिभली छन् र कति प्रेसले त्यसलाई उचाल्या हो भन्छ त्यो अहिले नै ठ्याट्टै भन्यो किटानी गरिहाल्नु भन्दा पनि सम्भावना अहिले पनि त्यो शनिबारको बैठकभन्दा यता अलि धमिला हुन लाग्यो खबरहरू बाहिर आइरहेका छन् यसले मलाई के लाग्छ भने अब को बलियो भन्दा पनि सङ्कट कसरी अगाडि आउने अब सङ्कटकै सवाल हो भने पार्टीभित्रको सङ्कट एकातिर छ अब अर्कातिर कोरोनाको सङ्कट अर्थ सङ्कट बजेटमा आउने कुराहरूका सङ्कट अर्कातिर छन् अब फेरि के पनि भनिन लागेको छ भने यस्तो सङ्कटको बेलामा मैले अर्को एउटा अचम्मको कुरो के पनि देखेँ भने चिनियाँ राजदूतले चाहिँ सरकारलाई मात्रै होइन कि तिनटै नेताहरूलाई भेटिहाल्छ चाहिँ होली प्रधानमन्त्रीको रूपमा चाहिँ प्रचण्ड जिल्लामा चाहिँ वरिष्ठ नेताको रूपमा अनि मानव जिल्लाहरू अलग अलग भेटेर कुराहरू भएको छ र त्यो कुरोकानी भएपछि यो प्या प्याचिङ सुरु भएको छ चाहिँ अब अब त्यो त्यसको सँगसँगै अर्को एउटा सम्भावना के आयो भने ठ्याक्क उहाँहरूलाई भेटघाट र यो प्याचिङ हुँदा नहुँदा अमेरिकन प्रोजेक्ट एमसिसीको बारेमा जो नेकपामा लामो विवाद थियो उहाँहरूको केन्द्रीय कमिटीमा लामो बहसपछि करिब नब्बे पर्सेन्ट केन्द्रीय सदस्यहरूले त्यसको आपत्ति गरे अनि त्यो आपत्ति गरेपछि एमसिसीको छनौट गर्न त्यसको सत्य तथ्य के हो त्यसमा साँच्चीकै नेपाललाई हानिउने के के मुद्दाहरू छन् भनेर झलनाथजीको सङ्घीयकत्वमा पराष्ट्र मन्त्री समेत रहेको छानबिन समिति बन्यो त्यो छानबिन समितिले एघारवटा मुदामा त्यो एमसिसी प्रोजेक्टको जुन डकुमेन्ट छ डकुमेन्टमा एघार ठाउँमा संशोधन गर्नुपर्छ भन्ने प्रस्ताव पेस गर्यो त्यो पेस गरेको प्रस्ताव अलिकति त्यसलाई गोपेर राखिया थियो प्रधानमन्त्री कहाँ त्यो पेस गरे प्रधानमन्त्रीले त्यसलाई बाहिर डिक्केज गरेका थिएन के छ कसो छ अलिअलि चुहिएर बाहिर आयो भने आम रूपमा अगाडि आएको थिएन तर यो चिनियाँ भेटघाट पछाडिमा चाहिँ अनि उहाँहरूकोमा चाहिँ यो एकता सुल प्याचिङ अथवा जे भने पनि यो घटना सँगसँगै त्यो असहमतिका एघार बुद्दाहरू पनि बाहिर आएको छन् अब यसले कतै के पनि यसलाई हुनसक्छ भन्दा एमसिसीलाई चाहिँ प्रोजेक्टलाई स्थगित गर्ने अथवा अमेरिकन चाहिँ सुर अमेरिकन गतिविधि देशतिर जसरी आउने हो त्यसलाई स्थगित गर्ने शर्तमा यी काम कुराहरू भएका हुन् कि भन्ने खालको विश्लेषण पनि अगाडि आएको छ त्यति मात्र होइन कसैले भन्छन् यो चाहिँ भारतीयहरूको चाहिँ सहमतिमा भएको भन्ने पनि अर्को तर्क आएको छ भन्छ अब यी नेताहरू तिनटै नेताहरू दक्षिणतिर टेकेर उत्तरतिर सास फेर्ने खालका नेताहरूको चरित्र छ रान्तिक रूपमा भनिदियो भने उहाँहरूको धरातल चाहिँ दक्षिणतिर टेकिएको छ भने अब ठ्याक्कै हेरायो कि बेजिङतिर भुगिहाल्छ अब यस्ता नेताहरूको बिचमा यो चाहिँ प्याचिङ हुनु र यो चाहिँ एमसिसीको कुरो लिएर आउनुले कतै भारतको म पनि मौन समर्थन हो कि भन्ने पनि चर्चा आएको छ यसले गर्दा अमेरिकनहरूको चाहिँ फेरि बक्रा डिस्ट्रिक्ट नेपालमाथि पर्ने भयो अमेरिकनको भोलि घेराबन्दीमा पश्चिमाहरूको घेराबन्दीमा फेरि नेपाल फर्किने भयो यस्ता खालका सम्भावनाहरूमा चाहिँ यहाँ चलखेल अगाडि भइरहेका छन् यी सबै कुराका विश्लेषण त आफ्ना हुँदाहुँदै पनि किटानै गर्ने बेला चाहिँ अहिले किन आएको छैन भने अब यो एमसिसीकै कारणले चिनियाहरूको सल्लाहमा यो प्याचिङ भएको र इन्डियाको पनि त्यसमा सहमति हो कि इन्डियाको सहमति बेगरै यो प्याचिङ भएको अथवा चाइनिजहरूले चाहिँ केही भन्दैन भने हो उहाँहरूलाई भलाकुसारी कोरोनाको बारेमा मात्रै राष्ट्रपति के अरे राजदूतले कुरो गरे अनि चिनियाँ राष्ट्रपति र नेपाली राष्ट्रपतिको बिचमा पनि नेपालमा कोरोना आउने भयो सङ्कट आउने भयो यो सङ्कट कसरी टार्ने भनेर दुःखको कुरो मात्रै दुःखमा सहकार्य गर्ने कुरो मात्रै भएको हो त्यो त भोलिका गतिविधिले देखाउँछन् तर नेपालको बारेमा राजनीतिक विश्लेषण गर्ने मान्छेहरूले चाहिँ विश्लेषकहरूले अहिले पनि के भनिरहेछन् भने यो नि यो एउटा सपाट सदासहितमा चाहिँ कोरोनाकै बारेमा मात्रै चे, मात्रै चाहिँ चिनियाँ पक्षले कुरो गर्यो भन्ने मान्न तयार भइरहेका छैनन् अब त्यो संजोगी भोलिका दिनले त्यसलाई पुष्टि गर्दा यो कसको पक्षमा लागेर के भएको अब यसले अन्तर्राष्ट्रिय तानाबुनामा हामी कस्तो सङ्कटमा ढाल दा, ढालिँदैछौँ दा, पश्चिमाहरूको नजरमा हामी के हुँदैछौँ दक्षिणको दृष्टिमा हामी के हुँदैछौँ अनि उत्तरकै रूपमा हामी साँच्चीकै उत्तरको भर कति भर पर्याउनु र उत्तरले हामीलाई कति साथ दिने हो यी कुराहरूको निर्ल चाहिँ अझै पर्खेर हेर्नुपर्ने अवस्था छ तर सम्भावना यस खालका सम्भावना र विश्लेषणहरू नेपाली राजनीति जगतमा चाहिँ अरू हिजोको भन्दा धेरै नयाँ नयाँ खालले उठिराखेका छन् र विश्लेषणकर्ताहरूले बडो गम्भीरतापूर्वक अब हामी कता जान्छौँ र हाम्रो सङ्कट कहाँ जान्छ यो बामा सिस्टम के र यो सरकार कसरी चल्छ जस्ता कुराहरूमा प्रश्न उठाइराखेका छन् र ती प्रश्नको जवाब समयले देला अहिले उहाँहरूले फ्याटै अब ज जवाफ दिएर उहाँहरूका तिनटै नेताहरूका समर्थकहरूले जवाफ दिएर त उहाँहरूको मुखले जवाफ दिएर मान्छेले मानिहाल्ने स्वीकारिहाल्ने यसै रहेछ भनेर चाहिँ आश्वस्त हुने अवस्था आइसकेका छैन मैनालीजी अब एउटा कुरा नि अब तपाईँले एउटा कुरा बडा राम्रो गर्नुभयो हजुर तिनटै नेताहरूले दक्षिणतिर टेकेर उत्तरतिर सास फेर्ने जुन कुरा गर्नुभयो नि यसले गर्दाखेरि त ओलीलाई अलिकति समर्थन भएको जस्तो देखियो क्यारे होइन ओली झन बलियो भएको जस्तो महसुस गर्न सकिन्छ अहिले होइन होइन अब मैले जो साँच्चै भने तिनटै नेताहरूको धरातल बना दक्षिणतिरैबाट उठ्या हो उहाँहरू अहिलेसम्म मजुद भएको कारण र अहिले समय पनि भएन म चाहिँ जे जे जब भए पनि अब हिजोको नाकाबन्दी पछाडि ओलीजीको जे पोस्टर आएको भए पनि रियालिटी भने उहाँ दक्षिणतिर टेकेरै उठ्या हो किन बार बार प्रचण्डले पनि त्यो कुरोलाई भन्ने गरिरहेको छ र अरू अरू धेरै नेताहरूले पनि ओलीजीको बारेमा त्यो टिप्पणी गर्छन् र उहाँ महाकालीदेखि नै उहाँको सामेप्यता कहाँ थियो भन्ने कुरो मैले अहिले बताइरहनु पर्दैन त्यस्तो अवस्थाबाट यहाँ आउँदा यो क्राइसिसमा र चिनियाले यो खेल खेल्दा र यो एमसिसीकोमा चाहिँ विवाद पनि अगाडि आउँदामा चाहिँ यो देखिया चा, छ यो गतिविधि आएको छ शङ्काको गतिविधि आएको छ अब यसमा ओली कति बलियो हुनुभयो अब फेरि एक त कति यो भएकै कुरोमा फेरि कति टिकेर जाने हो म चाहिँ अहिले तत्काललाई हेर्ने हो भने यी सबै कुरोले गर्दा सर ओलीजीको सरकार टिक्ता उहाँ बलियो भयो भन्ने कुरोमा कुनै विवादै छैन त बलियो हुनुको नाममा फेरि टिका हुने हो कि नहुने हो त्यो चाहिँ अर्को समस्याको विषय छ जस्तो अब तपाईँले एउटा कुरा गर्नुभयो नि यो ओलीका विषयमा अहिले ओलीको पक्षभन्दा बाहिरपट्टि गतिलो मोर्चा त अहिले तयार भएको जस्तो देखिँदैन यसले गर्दाखेरि पनि र राष्ट्रिय र अन्तर्राष्ट्रिय समर्थन पनि अहिले एक हिसाबले ओलीलाई प्राप्त भएको जस्तो देखियो हो होइन भन्दाखेरि यसले त दीर्घकालीन रूपमा ओली धेरै शक्तिशाली हुने देखियो हो होइन त अझै होइन अब यो के छ भने हाम्रो देशमा चासो राख्ने बाह्य तिनवटा शक्तिहरू हुन् र दक्षिण भारतको चाहिँ आफ्नै भूमिका छ यहाँका सबै परिवर्तनहरू सात सालदेखि अहिलेका परिवर्तनसम्म पनि भारतीयमा चाहिँ चासो व्यक्त हुँदै आएको छ र त्यसैको आधारमा नै यहाँ परिवर्तन हुँदै आएछन् चाहे राणालाई बाँच्छ ल लखेट्ने कुरो होस् चाहे पञ्चायत ल्याउने कुरो होस् चाहे पञ्चायत हटाउने कुरो होस् चाहिँ अनि त्यति मात्रै गणतन्त्र ल्याउने कुरोमा पनि भारतीय चासो महत्त्वपूर्ण रूपले अगाडि हुँदै आएछ भन्छ त्यसै गरी अहिले पछिल्लो अब चिनियाहरू पहिले त एकदम साइलेन्स बस्थे चाहिँ अब यहाँ जे हुन्छ त्यसैलाई समर्थन गर्दै सत्ताको जो सत्तामा आउँछ त्यसलाई चाहिँ बधाई दिँदै बस्ने खालको चिनिया संस्कार पनि अहिले पछिल्लो समयमा त्योभन्दा अलि भिन्न रूपले यहाँका गतिविधिमा अब नेपालको भूमिका चाहिँ अब चिनको लागि हिजोभन्दा पनि महत्त्वपूर्ण छ भन्ने ठानेर यहाँ चाहिँ राजनीतिक गतिविधि र राजनीतिक रूपमा चाहिँ वार्ता कुरो कानेर आइजाइ हिजोको भन्दा पचासौँ गुणा अगाडि बढ्या छ अब यो बन्नुको पछाडि के छ भने यहाँ पश्चिमाहरूको मान्छे समर्थन पनि पानि थुण, यो गणतन्त्र ल्याउँदा गणतन्त्रको नारा बोकेर आउँदा सङ्घीयता ल्याउँदा धर्मनिरपेक्षता ल्याउँदा पश्चिमाहरूले जे प्रभाव पारे त्यो प्रभावको आधारमा चिन पनि सशङ्गित भन्दै अगाडि हात छ मान्छे पश्चिमा पनि ठु ठुली लगानी गरेका हुनाले यो अब यो होली वाइनबाट अगाडि आएर आगा एमसिसी प्रोजेक्टसम्म आइपुग्दा उनीहरू पनि आफूलाई यहाँ प्रभावशाली रूपमा हामी यहाँ नेपालमा वैधानिक रूपले उभिने ठाउँ पायौँ भनिरहेको बेलामा यो चलखेल अगाडि आउँदा उनीहरू पनि चाहिँ अब के हुने हो आफ्नो पोजिसन भनेर उनीहरू पनि सङ्गीत छन् यी तिनवटा शक्तिहरूको तानाबानामा यो सरकार परिया छ अब कति मलाई तिनटैकोमा चाहिँ एकदम आन्तरिक समर्थन पनि छैन तिनटैले माउरो लिएर लखेटेको स्थिति पनि छैन अब यहाँ कुटनीतिक दाउपे चलिराखेर कसले कसलाई चाहिँ कुन ठाउँमा भटकारोमा पार्ने भन्ने कुरो गतिविधि चलिरहेको बेलामा अब सरकार बलियो भयो कि यो दाउपेचमा झन् पऱ्यो मलाई लाग्छ यी तिनटै महाशक्तिहरूको दाउपेचमा हामी बिस्तारै चाहिँ हिजोभन्दा गम्भीर रूपले फँसिरहेका छौँ अथवा हाम्रो राष्ट्र बिस्तारै दिनदिनै मान्छे समस्याग्रस्त ठाउँमा जानेछ एकातिर कोरोनाको सङ्कट एकातिर आर्थिक सङ्कट आर्थिक सङ्कटमा मैले अघि पनि भने देशमा पचास साठी लाख मान्छेहरू बेरोजगार भइरहेछन् अब युरोपबाट उताबाट आउने रेमिटेन्स पनि अब बाहिर नेपालीहरूले ने कमाको ने रेमिटेन्स पनि घट्दै घट्दैछ त्यहाँ रेमिटेन्स कमाउन जाने, जाने जा बङ्गाल खाडीका बङ्गाल के अरे खाडी कन्ट्रीका देशमा मा जाने मान्छेहरू र मलेसियातिरबाट जाने मात्रै होइन इन्डियामा गएका पचास साठी हजार मान्छे यहाँबाट पचास साठी लाख मान्छेहरू जुन कमाउन गएछन् चाहिँ त्यो सङ्ख्या पनि बेरोजगार भएर देशभित्र फर्किँदैछ र यसरी बेरोजगारको खानी नेपाल हुने अनि सरकार त्यसको व्यवस्थापन गर्न नसक्ने अनि आर्थिक रूपले मामिटेन्स समेत गरेर झन सङ्कटमा जाने अनि हाम्रा अँगालो हाल्ने तिनटै मित्र शक्तिहरू पनि परपर बसेर एक्लै अर्काको दाउ खेल्ने स्थितिमा नेपाल घसिटिँदै अगाडि जाने हुँदा हामी यो सङ्कटको भूमिरीमा अझ माछा लड्किने र त्यो सङ्कटको भूमिरीले हाम्रो राष्ट्रिय अस्मिता माथि नै प्रश्न चिह्न उठाउने खालका चाहिँ सङ्कटसम्म त हाम्रो अगाडि आइरहेका छन् यस्तो बेलामा अब नेताहरू एकजुट भएर जानु त राम्रो थियो अथवा एकजुट आफ्ना मनले भएका हुन् कि विदेशीहरू खेलमा एकजुट भए अनि चाहिँ आफै समस्या हल गर्न एकजुट एकजुट भएका हुन् कि त्यो दाउपेज मिलाउनको लागि एकले अर्कालाई पछार्नको लागि एकजुट भए यी साह्रै महत्त्वपूर्ण र साह्रै देशकै निम्ति दुर्गामी चाहिँ विषयवस्तु अगाडि बनिएको छन् अब कसरी चाहिँ उनीहरू कुन मनसायका साथ अगाडि भएका हुन् सदाशयका साथ राष्ट्र निर्माणलाई अगाडि लानको लागि अनि जसमा यो जुन सङ्कट परिरहेको छ यो सङ्कट म चाहिँ हामी दिनदिन अन्तर्राष्ट्रिय चङ्गुलमा हामी अफगानिस्तान जस्तो फर्स्टै गयौँ भन्ने सचेत भएर उहाँहरू एकजुट हुन खोज्नु भएको हो नि त राम्रै कुरो हो तर पछिल्ला यो शनिबारको बैठक पछाडिका छासमिस कुरोहरू जुन बाहिर आइरहेका त्यसले त्यो भन्दा पनि उहाँहरूका बिचका दाउपेचकै कुराहरू अगाडि आएको छन् दाउपेचमै अगाडिमा आएको भने यो सङ्कटमा त हामी अझ धेरै सङ्कटहरूमा चाहिँ बोक्ने सङ्कटहरू उठाउने सङ्कटहरूका बिचमा हामी आफै के चिने ठाउँ हामी पुगेका छौँ त्यो अगाडिका दिनले त्यसलाई निर् राधाकृष्णजी अब जस्तो यो तपाईँले यतिका धेरै कुरा गर्दाखेरि अब आगामी दिनमा राजनैतिक सङ्कट देखा पर्ने स्थिति देख्दै दे हुनुहुन्छ कि क्या हो तपाईँ हो एउटा ठुलै चिज मैले दुईवटा कुरो सशस्त छ भने चाहिँ यी नेताहरू अहिले जसरी मिल्न आए साँच्चीकै दिलदेखि मिलेर अब सैद्धान्तिक रूपले मिलेर देशका समस्या समाधान गर्न गएका हुन् भने त केही न केही हल निकाल्लान् तर त्यो सम्भावना हिजका गतिविधिले त्यसै हो भनेर ढुक्क पर्ने अवस्था नआउँदा मैले अघि पनि भने देशमा समस्या के भने अन्तर्राष्ट्रिय शक्तिहरूको हामी चङ्गुलमा फँसिहाल्छौँ एक अनि जङ्गल भनेको भारतको पनि हामीलाई न्यानो समर्थन छैन राजकीय सम्बन्ध हुँदाहुँदै पनि भित्री चाहिँ भारतीय नेताहरूले पनि अनि ने यो सरकार यो सिस्टम चाहिँ देशको निम्ति हाम्रो मित्र शक्ति निम्ति एकदम उचित हो भन्ने टाइपको उहाँहरूको पनि ठनाइ छैन अब म मैले बुझेअनुसार चिनियाहरू पनि यहाँ नेपालको सिस्टमले आफूलाई आप आफ्नो हितमा आफ्नो सुरक्षामा यसले सहयोगै गरेका भन्ने आन्तरिक मानसिकता उनीहरूको पनि छैन अब ठुलो लगानीका साथ आएका पश्चिमाहरू पनि अब यहाँ हामी चाहिँ सुदृढ रूपले नेपालमा उभिन सक्ने अवस्था आयो भनेर मान्छे भनेर त्यो एमसिसी जुन लिएर आएको थिए त्यो अब यहाँ वैधानिक रूपले त्यो चाहिँ पास हुन्छ भन्ने ठाउँमा उनीहरू पनि छैनन् भन्दा यी तिनटै शक्तिहरू पनि मान्छे हाम्रो पक्षमा अगाडि नहुने अनि आन्तरिक सहमति पनि नहुने अनि दक्षिण सबै तिनटै यी नेताहरूको पृष्ठभूमि दक्षिण पक्षीय हुने अनि उत्तर पक्षीय सल्लाहमा जाने दक्षिण र उत्तर चाहिँ पहिलोचोटि अहिले के पनि छ भने नेपालको इतिहासमा पहिलोचोटि नेपाल र चिन चाहिँ ने आ, भारत र चिन चाहिँ नेपालको बारेमा एकजुट भए भन्ने जुन तर्क छ त्यो भयो भने पनि अनौठो कुरो हुन्छ म चाहिँ त्यो अनौठोले अनौ पनि हामीलाई कहाँ पुर्याउनु त्यो छ पश्चिमाहरूले हामीलाई कति साथ दिने हो कि नदिउने त्यो अर्को समस्या छ यी सबै कुरालाई हेर्दा पक्षलाई हेर्दाखेरि मलाई लाग्छ म चाहिँ त्यो सजिलो स्थिति अगाडि छैन र सदाशलाई पछ्याएरमा चाहिँ यी नेताहरू अगाडि जान्छन् भन्ने सम्भावना पनि अगाडि नभएको हुनाले अब चाहिँ यो यसै भएर चाहिँ अब यी सङ्कट टरे अब अगाडि सङ्कटै छैनन् भन्ने ब... स्थिति अगाडि छैन आन्तरिक सङ्कट पनि बलियो हुने बाह्य सङ्कट पनि बलियो हुने आर्थिक सङ्कट पनि बलियो हुने अनि सरकार चलाउने नेताहरू चाहिँ दूरदर्शी नहुने अनि आपसी सत्ता जुण या मात्रै लागिरहने र एकै अर्काको लुचासुणीमा लाग्ने जुन मानसिकता छ यसले त सङ्कट निम्त्याउनुभन्दा हाम्रो सिस्टममाथि नै सङ्कट आउने कुरादेखि स यो अहिले दुई चियाको सरकार मात्रै अहिलेकै सरकारले पनि निम्ति आएर सङ्कट सिस्टममाथि नै सङ्कट ल्याउने पो हो कि भन्ने तहसम्मकोमा चाहिँ आशङ्का अगाडि आएको बेलामा यो सङ्कट अब देशमा छैन भनेर भन्ने भने, भने त राति चिन्तन अथवा राजनीतिक रूपले चनाको नहुने कुरो हो भन्छ राजनीतिक सचेत हुने हो भनेको यो चालले हामी सङ्कटको भनेको लोकतन्त्र गणतन्त्रै धरापमा सम्भावना देख्नु भएको हो अब अलिक भयो भने ठ्याक्कै अब अब होइन यो सिस्टम सङ्कटमा आयो भने त चाहिँ चाहिँ लोकतन्त्र कति धरापमा जान्छ गणतन्त्र धरापमा त जानु सक्ने स्थिति आयो नि किन अब के अब हुन त यही सि गणतन्त्र पनि हेरफेर भएर टिक्न सक्ने सक्ने आउनसक्छ अब यहाँ यही गणतन्त्रमा पनि चाहिँ परिवर्तन हुनसक्छ अब गणतन्त्रै गएर त्योभन्दा अरू कुनै तन्त्र पनि आउन सक्ने सम्भावना पनि नभएका थिए होइनन् तब त्यो निर् गर्नुभन्दा पनि हामी राजनीतिक सङ्कटमा फस्दैछौँ त्यो सङ्कटले भोलिका के दिन लिएर आउलान् भन्छ अब अहिलेसम्म हामीले सजिलो के थियो भने हिजो पञ्चायत गयो बहुदल थियो बाँ दल बाँ गनतंत्रा गनतंत्रा अब बहुदल बहुदलीय व्यवस्था गरेर गणतन्त्र आयो गणतन्त्र थियो त्यसको विकल्प अब हामीसँग विकल्प सजिलो विकल्प डेमोक्रेटिक विकल्प नभएको हुनाले मात्रै अहिलेसम्मको जनमानस यो ठाउँमा उभिराखेको छ यो सजिलो गणतन्त्र सजिलो विकल्प छैन अब त्यो असजिलो विकल्प पनि जे होस् होस् योभन्दा त बेटर भनेर मानिसले भने त अब स्थिति सजिलो त हुँदैन त्यस कारण मलाई लाग्छ यो आसन्न सङ्कटलाई टार्न मा चाहिँ अब अहिलेका नेताहरू जो त्रिपक्षीय नेताहरू दक्षिणतिर टेकेर उत्तरतिर सास भन्ने खालका नेताहरूको बिचको समझदारी कति बलियो हुने हो चाहिँ त्यसले सिस्टमलाई यो सरकारलाई यो सिस्टमलाई र अहिलेको आर्थिक र सामाजिक सङ्कटलाई यो कोरोनालाई पछाडि कति सक्षम हुने हुन् त्यसैमाथि राष्ट्रका सङ्कटहरू टर्ने कि नटर्ने भनेको टुङ्गो लाग्छ भन्दाखेरि अहिले हेर्दाखेरि राजनैतिक सङ्कट तपाईँले भने जस्तो राजनैतिक सङ्कट देखिएर अहिले तिन नेता एक ठाउँ भएका हुन् भन्ने तपाईँलाई लाग्यो होइन अनि मलाई त्यो लाग्नुपर्ने त्यस्तो हो तर त्यसै पनि लागिरहेको नि यो त स्वार्थ गठबन्धनमा उहाँहरू लाग हुन् भन्ने आशंका अहिले पनि छ मैले अघि पनि बार बार भनेँ उहाँहरू साँच्चीकै राष्ट्रमा सङ्कट आयो भने एकजुट भएका भए त उत्तम कुरो हुन्थ्यो तर अहिले त्यो अस्ति जुन परिवेशमा उहाँहरू शनिबारको बैठकमा हिजोसम्मको विवादलाई अलिक कमजोर बनाएर अगाडि आउनुभयो र आएर यता एक दुई दिनको पछाडि छासपिस जे जे कुरोहरू आछन् र उहाँहरूको विगत समेतलाई हेर्दा साँच्चिकै सङ्कट रियलाइज गरेर होइन अब अगाडि आफू आफ्नो पद जोगाउने दाउपेजा मात्रै लागेका हुन् भन्ने शङ्का भयो अगाडि आएको छ अब त्यसै भइदियो भने जो मलाई आशङ्का लागेको छ जो मैले विश्लेषण यहाँको बिचमा राखेको छु यस्तै भइदिराख्यो भने त हामी चाहिँ अरू धेरै रान्ति सङ्कटमा जाने कुरो त पक्का भयो तर म चाहन्छु त्यसो नभएर साँच्चैकै म चाहिँ देशभित्र सङ्कट आएको कुरो रियलाइज गरेर पद होइन हामी पार्टी पार्टी मात्रै होइन देश देशमा चाहिँ यो सरकार यो देशलाई देशमाथि आकाइ सङ्कटलाई चाहिँ हामीले परास्त गर्नुपर्छ भनेर लाग्नु भएको हो, हो नि त यो त्योभन्दा राम्रो काम त के हुनसक्छ र भन्छ तर त्यो हामीले आशा गर्ने त्यो विषय हो तर त्यो अहिले नै भर पर्ने भइसकेको स्थिति भइसक आइसकेको छैन अब जस्तो भोलिका दिनमा वामदेवलाई प्रधानमन्त्री दिने जस्तो कुरा गरेका नि होइन प्रतिनिधि सभामा ल्याएर त्यो सम्भावनाहरू देख्नुहुन्छ तपाईँले अब यो नेपालको इतिहासमा हाम्रो बामदेवजी एउटा अस एउटा गजबको पात्र हुनुभयो मान्छे उहाँ जहिले पनि हुने नहुने नहुने कुराहरूमा उहाँ अग्रसर हुने अब चुनाव हार्नुभयो प्रतिनिधि सभाको सदस्य हुनुहुन्न उहाँहरू सबै लागेर बनाएको संविधानमा प्रतिनिधि सभाको सदस्य र उहाँको मान्छे प्रधानमन्त्री बन्न सक्दैन पार्टीको कुरो आफ्नो ठाउँमा छ अनि अब आ उसको चाहिँ त्यो पूर्वाधारको रूपमा भन्ने हो भने प्रधानमन्त्री हुन प प्रतिनिधि सभाको सदस्य हुनैपर्छ अब दुई ठाउँबाट चुनाव लड्न नपाउने पनि उहाँहरूकै संविधानमा अगाडि आयो अनि चुनाउ हारिसकेपछि चुनाउ हारेको मान्छेले मन्त्री पनि हुन नपाउनेसम्मको कुरो आज प्रधानमन्त्री कसरी हुने अब यस्तो ठाउँमा कहिले उहाँ अपर हाउसमा जाने कहिले विभिन्न वैधानिक रूपले चुनिएका सांसदहरूलाई चुनावमा राजिनामा गरेर त्यहाँ आउने यस्ता विभिन्न चाहिँ स्वार्थी जाल स्वार्थी जा, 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 गतिविधिमा उहाँ लिप्त भएर अगाडि लाग्नुभयो र अब अहिले त कति कतिसम्म हुनु लाग्यो भने राति निधाएको बेलामा पनि उहाँलाई प्रधानमन्त्रीको पदको सेउलो कसैले ठाडो गराइदियो भने राति नै जुर्को उठेर बरबराउने खालको तहमा उहाँ पुग्नुभयो मान्छे अब यो अहिले जसरी प्रधानमन्त्री भन्दा उहाँ पत्याउनु भएछ त्यो पत्याउने भनेको उहाँले चुनाव काहीँबाट कसरी राजीनामा गर्नु गर्नुपऱ्यो अनि चुनाव जित्नु पऱ्यो चुनाव जितेर आएर पार्टीले मान्नु पऱ्यो ओलीजीले उहाँलाई प्रधानमन्त्री नै त्यसै गरी दिने हो भने अहिले भइराखेकै ठाउँमा यत्रो विवाद हुँदा किन छोड्नु भएन पाँच वर्षको लागि प्रधानमन्त्री हो भन्ने कुरो जसरी अहिले होइनका रूपमा अगाडि आएको छ त्यसमा उहाँलाई पाँच वर्षभन्दा उहाँको निम्ति छ वर्ष त यो कार्यकाल संसदको हुँदैन कार्यकाल संसदको छ वर्ष नभएपछि उहाँले एक वर्ष नै पाउने सम्भावना छैन यस्तो फन्टुस्टको रूपमा पनि उहाँ पत्याएर अगाडि हिँड्नुभएको छ त्यही मलाई लाग्दैन कि उहाँ यो कार्यकालभरि प्रधानमन्त्री बन्न सक्ने सम्भावना म त रतिबार पनि देख्दिनँ उहाँलाई लागेको कुरो चाहिँ अब त्यो जादुगरी रूपले मनमा जे लाग्यो त्यहीमा उफ्रिने कानुन के हो संविधान के हो भन्ने कुरो बुझ्दा बुझ्दै पनि मलाई के लाग्छ भने चाहिँ होइन मलाई भनेपछि त बनाइदिइहाल्छन् नि भने कतिचोटि उहाँले लात खानुभयो कतिचोटि उहाँले धोका खानुभयो र उहाँले कतिजनालाई जस्तो यहीँ अस्तिकै गठबन्धनमा पनि उहाँ पहिले माधव चाहिँ प्रचण्डजीसँग आलो मारेर माधवजीलाई पनि प्रधानमन्त्री बन्न भन्दै उहाँ नै जाने अब उहाँ अहिले नै फेरि चाहिँ माधवजीको खोइरो खनेर ओलीसँग गएर म प्रधानमन्त्री बन्छु भन्ने चाहिँ बिना आधारका कुराहरूमा विश्वास भएर हिँड्ने खालको उहाँको सोच जुन आयो मैले अहिलेसम्म सोचेको बामदेवजीको यति कचो बुद्धि छ यति मा मा अराजति रूपले सोच्नुहुन्छ मैले अहिलेसम्म सोचेको थिएन तर सोच्नुभयो किन उहाँलाई एउटै भोक के हो भने प्रधानमन्त्री बन्ने हो प्रधानमन्त्री बनेर यो गर्छु भन्ने भन्दा पनि प्रधानमन्त्री भएर मेरो इतिहासमा एउटा भूतपूर्व प्रधानमन्त्री फलानु पनि बामदेव गुप्त पनि थियो भन्ने बनाउँछु भन्ने अभिलाषामा उहाँले जुन लिप्त हुनुभयो यो एउटा उहाँको राजनीतिक जीवनको एउटा नाटकै हो जस्तो अब यो कुरा त भयो अब राजनीतिक रूपले मध्ये अब केपीसँग तपाईँ धेरै निकट सम्बन्ध भएको व्यक्ति हो प्रधानमन्त्री केपी ओलीसँग होइन भयो उहाँ राजनैतिक रूपले यी तिनवटा मध्ये सबैभन्दा चतुर खेलाडी हो भन्ने कुरा बुझ्न सकियो होइन त तपाईँलाई के लाग्छ अब पहिले होइन अहिले के भइदियो भने उहाँ उहाँले एउटा कुराको के विकास गर्नुभयो भने पहिलो कुरो त पहिले उहाँ महाकालीभन्दा पहिले पार्टीको एउटा सामान्य मान्छ नेता सामान्य कार्यकर्ता हुनुहुन्थ्यो सामान्य क्याडर हुनुहुन्थ्यो महाकाली पछाडि बिस्तारै उहाँले चाहिँ आफूलाई पार्टीको नेताको रूपमा उभ्याउँदै लिएर जानुभयो त्यसको पछाडि उहाँले के बुझ्नुभयो भने अब आफूलाई पैसा र त्यहाँ गुठ बनाउन जान्नु हुनु पर्ने रहेछ भनेर पैसा सङ्ग्रह गर्ने र गुठ निर्माण गर्ने कुरोमा लाग्नुभयो त्यसमा उहाँ सफल पनि हुनुभयो अब जति उहाँ पदीय रूपले चाहिँ उहाँको ओजन बढ्दै गयो त्यति उहाँले अरू बौद्धिक क्षमता अरू चाहिँ इमान्दारीका साथ चल्ने अनुशासनबद्ध नेताको भूमिका भन्दा पनि उहाँ जति अगाडि हुँदै जान्छ उहाँ त्यति यो जाली झेली कुराहरू गर्ने छलखपट गर्ने कसरी हुन्छ अर्कालाई गिराएर आफू अगाडि बढ्ने जस्ता रा रान्तिक कुटिलता उहाँले धेरै सिक्नुभयो भन्छ यो राजनीतिक कुटिलताले उहाँ पार्टी अध्यक्ष र पार्टी अध्यक्षबाट प्रधानमन्त्री भइसकेपछि त उहाँ अहिलेका नेपालका मा ने वामपन्थी नेताहरूमध्येमा सबभन्दा माथिको कुटिर मान्छे मान्छे एक छेउ भन्ने अर्को छेउ गर्ने अनि चाहिँ अब यी भनौँ न अहिले अब अध्यादेश मधेसीको दललाई फुटाउनमा अध्यादेश लिएर आएर माधवजीलाई थर्काएर मा चाहिँ माधवलाई आफ्नो पक्षमा ल्याएर प्रचण्डलाई ल्याउने खालको धाउपेज चाहिँ एकातिर देखाएर अर्कातिर हान्ने खालको धाउपेज जान्ने मान्छे हुनुभयो र अहिले अब बाँधेवलाई फकाएर एकातिर लिएर आएर पार्टीभित्रमै डिफ्युज गरेर अन्तर्राष्ट्रिय शक्तिलाई पनि आफ्नो पक्षमा पार्न सक्ने कुटनीतिक जा जाल को ज्ञाता पनि उहाँ बन्नुभयो यस अर्थमा उहाँले राम्रा काम पनि छली काम धेरै सिक्नुभयो यसले मलाई लाग्छ अन्तत उहाँलाई पनि फाइदा गर्दैन पार्टीलाई पनि फाइदा गर्दैन किन कुटिलता भने राजनीतिको एउटा सानो पात्र भूमिका थियो हो त सबै राजनीतिको सिद्धान्तै कुटिल कुरो जा दाउपेजका कुराहरू बनाउने हो भने त्यो दाउपेजले बचा ती नेतालाई त्यो पार्टीलाई र त्यो सरकारलाई सजिलो बनाउँदैन त्यो उहाँले कति बुझ्नुभएको छ मलाई त अहिले पनि उहाँले राम्ररी बुझेर कुटिलता होइन इमान्दारीता राजनीति नैतिकता जाका कुराहरूमा जानुपर्छ भन्ने कुरो उहाँले बुझ्नु भएन आफू शारीरिक रूपले आफै बिरामी हुनुहुन्छ अनि म दाउपेजमा लागेर पार्टीमामा अरूलाई थर्काएर अगाडि जाने कुरोमा अगाडि जा, जा, लाग्नुभएको छ र यसले मलाई लाग्छ सजिला दिनुवाला पनि अगाडि छैनन् र उहाँको दिमागमा अहिले देशका सङ्कट राजनीतिक सङ्कट टार्ने भन्दा पनि दाउपेच खेलेर अरूलाई कसरी ठेगााउन लाउन सकिन्छ भन्ने कुरो चाहिँ धेरै नाचिरहन्छ धेरै खेलिरहन्छ अनि त्यही उपायमा उहाँ लाग्ने र त्यही चाहिँ को पाएर चाहिँ उहाँ दाउप्रेज पण्डित हुनुभएछ जसले गर्दा देशलाई पनि सङ्कट पार्यो पार्टीलाई पनि सङ्कट पार्यो वा चाहिँ अब हुँदै हुँदै पछि गएर यही रूप अगाडि जाँदै जाने हो भने यो सिस्टमलाई पनि सङ्कट पार्न सक्छ उहाँको यो गलत सोचाइलाई उहाँले बेलैमा चिन्नु भएन भने यो देशकै निम्ति ठुलो सङ्कट र देशकै निम्ति ठुलो अप्ठ्यारो अवस्था ल्याउन सक्छ मैनालीजी अब यो ओलीको जुन चरित्र अहिले तपाईँले कुरा गर्नुभयो यो स्वचालित हो कि कतैबाट परिचालित हो जस्तो लागेको छ कि विगतदेखि नै यस्तै हो तपाईँको त लामो सहकारी भएको व्यक्ति हो यो चरित्र परिचालित हो जस्तो मलाई लाग्दैन हजुर म किन उहाँले मैले अघि पनि भने जति उहाँले राजनीतिक हैसियत उठाउँदै जानुभयो त्यति कुटिल चरित्रको विकास गर्दै जानुभयो र अहिले उहाँलाई लाग्छ के हो भने सबैभन्दा जान्ने जान्नेमै हुँ चाहिँ यो शनिबारको बैठकसम्म उहाँले जिन्दगीमा पहिलोचोटि म आत्मालोचना गर्छु भने पहिलोचोटि हो म चाहिँ अब मलाई चाहिँ पहिले हामी झापा काल र जेलमा त उहाँ कहिले कहिले त्यस्ता कुराहरू गर्नुहुन्थ्यो किन त्यसको भूमिका पनि सानै थियो सानै घटनामा सानै इस्युमा त्यस्ता कुराहरू कहिले कहिले आपसी बनमोटाका कुराहरूलाई त्याग्न त्यस्ता कुराहरू त हुन्थे तर जब उहाँ चाहिँ नेपालको पोलिटिक्समा अलिकति आफ्नो भूमिका देखिने ठाउँमा आएपछि उहाँले आत्मालोचना गर्छु भनेर भनेको कुरो चाहिँ पहिलेचोटि हो यो म चाहिँ त्यही कारण यो आत्मालोचना आत्मालोचनाकै लागि हो कि दाउबेचकै लागि हो भन्ने कुरोमा धेरैले दाउबेचकै लागि हो भन्ने ठाउँमा छन् भने चाहिँ यसै रूपले मलाई लाग्छ कि उहाँको स्वभाव उहाँको चिन्तनमा चाहिँ एउटा पार्टीसँग कम्युनिस्ट पार्टीभन्दा पनि राजनीतिक पार्टीको संस्कार अनुकूल पनि भएन राजनीतिक पार्टीमा पनि मान्छेले टिमवर्क गर्छ टिमवर्कमा अरूको सहयोग लिन्छ उहाँले टिमवर्क भनेको जुनियर मान्छेहरूको सल्लाह लिने अनि आफ्नो बयस् कि सबैलाई छ्यासानीलाई ठिकलाउने दाउ तिनीहरूलाई दाउपेजमा लडाइदिने खालको पोलिटिक्स उहाँले जुन जुनसम्म हुनुभयो यो चाहिँ उहाँ वा, उहाँकै निम्ति पनि फाइदाजनक विषय भएन अनि उहाँको त्यो ओजन बढ्ने उहाँको व्यक्तित्व बढ्ने कुरो पनि भएन त्यही कारण मलाई लाग्छ यो अरूले केही गरे र उहाँलाई गर् सल्लाह दियो भने उहाँ कसैको सल्लाह नसुन्ने मान्छेलाई कसको सल्लाह लाग्छ र भन्छ उहाँ आफ्नै दाउपेजमा गएर सबैलाई ठिक्लाउँछु भनेर एक्लै चल्दा यो दुर्दशा अगाडि आएको छ र उहाँको मलाई मैले त अस्ति केही ठाउँमा अस्ति पनि भने उहाँको राजनीतिक जीवनमा सबभन्दा पहिलोचोटि उहाँ यति धेरै मान्छे ज अलोकप्रिय छ यति धेरै उहाँ राजनीतिक सङ्कटमा छ उहाँ यति धेरै उहाँको बारेमा चाहिँ प्रश्न उठाउने मान्छेहरू पार्टीभित्र र पार्टी बाहिर पनि पुगेका छन् त यो अवस्था मलाई छ अरूले होइन कि उहाँकै बुद्धिहीनताले यो अवस्था अगाडि लिएर आएको यसमा मलाई अरूलाई दोष दिने भन्दा पनि अब यो पछिल्लो यो प्याचिङमा चाहिँ कसैले सल्लाह दिए दिए कि मैले अघि पनि भनेँ भन्छ तँ हुनसक्ला भ चाहिँ तर यो सङ्कटमा जाने कुरोमा चाहिँ अरूले उहाँलाई उचालेर अर्को बुद्धि दिएर उहाँले यसो गरे जस्तो लाग्दैन उहाँकै उहाँकै बुद्धि र उहाँकैमा चाहिँ यो राजनीतिकमा चाहिँ दृष्टिकोण नभएको कारणले यो समस्या आएको भन्ने मलाई लाग्छ अनि मैले अलिजी तपाईँ ओलीको विषयमा यति धेरै कुरा गर्नुभयो होइन केपी ओलीको विषयमा तपाईँ माधव नेपालसँग पनि त्यत्तिकै निकट भएर काम गर्नुभएको व्यक्ति भयो अनि उहाँको चरित्रलाई चाहिँ कसरी गर्नुहुन्छ उहाँ कतिको कुटिर हुनुहुन्छ अथवा टिम वर्कमा बसेर काम गर्ने स्वभाव चाहिँ उहाँको छ कि छैन अब, अब माधवजीसँग पनि कुटिल कुटिलता त मजाका छन् तर माधवजीको भन्दा पनि माधवजीका जुन अस्वाभाविक गतिविधिहरू अथवा माधवजीका जुन कुबुद्धिहरू हुन् अदूर्दशी कुराहरू हुन् त्यो धेरै ओलीजीले सिक्नुभयो अनि त्यसलाई बढाउनुभयो क्या म चाहिँ अरूबाट सिक्ने राम्रा कुरा सिक्नु पर्ने ठाउँमा उहाँले माधवजीका नराम्रा कुरा सिक्नुभयो ती नराम्रा कुरोलाई बढाएर अझ ठुलो बनाउनु भयो ओलीजीले अब माधवजीमै पनि यी कुलताहरू अनि एक्लै अर्कालाई जुधाउने खालका कुराहरू हुन् तर जति अहिले ओलीजीमा हो त्यति चाहिँ होइनन् चाहिँ अब उहाँ पनि उहाँको एउटा विशेषता भने के हो भने ओलीजी भन्दा अलिक मान्छे म्यानेजेबल रूपले मान्छे उहाँको एउटा त्यो मेने मैं, म्यानेजिङ क्यापासिटी चाहिँ ओलीजीभन्दा अलिक धेरै हो भन्छ अब दृष्टिकोणको रूपले देशलाई रूपान्तरण गर्ने भावना राख्ने कुरोमा त उहाँ पनि ओलीजीभन्दा केही बेटर होइन उहाँसँग पनि देश रूपान्तरण गर्ने नयाँ भ्यू आइडिया छैन अरूको आइडिया पनि लिन नसक्ने अनि आफू पनि आइडिया नभएको मान्छे मध्येमा त उहाँ पनि हो भन्छ तर त्यति गर्दा गर्दै पनि मान्छे टिमवर्क बनाउनको लागि ओलीजीभन्दा अलिक मान्छे सजिलो अलिक चाहिँ बात, वा वातावरण मिलाउन सक्ने माधवजीजी हो भन्छ अब यस अर्थमा मलाई प्रचण्डजीको पनि के लाग्छ भने उहाँ पनि अब आ, मास लिडर हो मासमा एउटा नयाँ छवि बनाएर जान सक्ने क्षमता पनि उहाँमा हो त्यति हुँदाहुँदै पनि राष्ट्रलाई उठाउने अनि एउटा सादगी जीवनमा जाने अनि आम मान्छेमा आफूलाई नेता भन्दा सरबाराको नेता जस्तै आफ्नो स्वभाव र चाहिँ गतिविधि देखाउने खालको चाहिँ गतिविधि प्रचण्डजीमा पनि भएन उहाँ पनि एउटा महत्त्वकाङ्क्षा राष्ट्रको एक नम्बर मान्छे मभन्दा अर्को हुँदै होइन भन्ने चाहिँ ठन्याई यो ठनैले गर्दा उहाँ जुन वर्गको प्रतिनिधित्व गर्छु भन्नुहुन्थ्यो ठिक त्यसको उल्टो उहाँ फेरि चाहिँ ठुलै वर्गको प्रतिनिधित्व गर्ने ठाउँ अगाडि आउनुभयो त्यस कारण मलाई लाग्छ यही कुराले गर्दाखेरि अहिलेका था, यी समस्याहरू झन्चर्का भएको छन् झन् अप्ठ्यारो भएको छन् अब भोलिका दिनमा यी तिनवटा मध्ये अहिलेको स्थितिमा हेर्दाखेरि सबैभन्दा कमजोर प्रचण्डै भएको हो त अहिले यु टर्न भन्छ नि हाम्रो टर्न लिएको प्रचण्डले नै हो भनिन्छ नि हो भन्नुभन्दा भने चाहिँ अब त्यो अलिअलि के के हो भने मलाई लाग्छ तिनजनामा को को भन्दा गुठकै हिसाबले पनि त प्रचण्डजी सबभन्दा सानो गुठकै मेम्बर हो किन अब माधवजी र प्रचण्डजीको गुठ कस्तो ठुलो भनेर बच्चा गणित त बाहिर आएको छैन तर अब माधवजी कसो छ भने ओलीले साथ पाउँदा दिने बित्तिकै अहिले पनि माधव र प्रचण्डमध्ये मा कसलाई रोज्ने रोज्नुपर्ने हो भन्यो भने माधवजीको नेताकै रूपमा गुरुकै रूपमा भएको उहाँले उहाँले ओलीजीले फेरि माधवजीलाई नै समाउनुहुन्छ भन्छ त्यो स्थिति चाहिँ अगाडि आएको छ त्यस रूपले प्रचण्डजी अलिक कमजोर चाहिँ भएकै हो अब माधवजी चाहिँ लाइफ जतिसुकै ओलीजीले घृणा गरे पनि ती दुइटामा रोज्नु पऱ्यो भने उहाँले माधवलाई नै रोज्नुहुन्छ माधवले चाहिँ माधवजीले चाहिँ ओलीजीलाई रोज्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ अहिले नै त त्यसो नगर्लान् अब अप्ठ्यारो बढ्दै गयो भने मलाई लाग्छ प्रचण्ड र माधवमा कसलाई रोज्ने भन्दा उहाँले माधवलाई नै रोज्नुहुन्छ त्यो त्यो कुरो चाहिँ मलाई अहिले पनि माधवजीका मान्छेहरू त एउटै स्कुलिङबाट आएका छन् अनि एउटै स्कुलिङबाट आएको हुनाले चाहिँ उहाँ ती दुइटैलाई माोज्न रोज्न एकअर्कामा चाहिँ आफ्ना सेकेन्ड म्यान थर्ड म्यान्ड लियो भने दुइटैलाई कम्पेयर गर्छन् र एकै ठाउँमा तिमीहरू मिल भन्ने कुरो गर्छन् र ओलीले छान्नै पर्ने स्थिति आउँदा चाहिँ माधवजीलाई नै छान्नुहुन्छ भन्ने मलाई लाग्छ होइन अनि माधवजीले चाहिँ ओलीजीलाई छान्ने सम्भावना चाहिँ देख्नुहुन्छ कि हुँदैन अनि यो सङ्कट चर्कियो भने छान्नुहुन्छ यो अहिले सङ्कट यत्तिकै फिजल आउट भयो अब यो चाहिँ शनिबारको बैठकले गते गतेसम्म गरेर मेलमिलाप भयो भने त किन छान्ने यो सङ्कट अरू बढ्यो भने अब मलाई लाग्छ मा माधवजी ओलीजीले छान्ने भनेको नै ओलीजीलाई हो जतिसुकै अहिले होइन भनेर लसार प्रसार गरे पनि उहाँले प्रचण्डजीलाई पत्याउनुहुन्न पत्याउने भनेर किन के भन्दा सामनेको अहिलेको पनि च्यालेन्ज भनेको ओलीजीको पर प्रचण्डजी हो अनि प्रचण्ड चाहिँ मेरो च्यालेन्ज भएको हुनाले माधव चाहिँ अलिकति सुस्थ छ भन्ने नाता लिएर अनि हिजोको ब्याकग्राउन्ड म चाहिँ कति दाउपेजका कुराहरू त ओलीजीले पनि माधवजीबाटै सिक्या हुनाले म चाहिँ त्यस मेरो केही न केही त गुरु यही हो भन्ने नातामा पनि ओलीजीले पचाउनु भनेको माधवजी नै हो म चाहिँ अब त्यस्तो रोज्नु पऱ्यो भने उहाँले माधवजाले रोल्नुहुन्छ त्यो चाहिँ मलाई त्यही लाग्छ भन्दाखेरि अर्को दुई नेता बाँकी देखिन्छ नि झलनाथ खनाल र वामदेव गौतम उहाँहरूको विषयमा केही भनिदिनुहोस् त उहाँहरू धेरै कमजोर स्थितिमा हो अब अहिले जसलाई जे दिन्छु भने फुरुङ्गा परेर बस्ने होइन के हो भने नेकपामा जसको शक्ति छ जसको ठुलो गुठ छ त्यो त्यो बलवान हुने हो चाहिँ अब अहिले बाम्धवजीको गुठ पनि छैन उहाँको फेरि स्थिरता पनि छैन म चाहिँ हावा जस्तो आज एकातिर भोलि एकातिर हुने घन्टा घन्टामा म चाहिँ क्याम्प बदल्ने खालको उहाँको स्वभाव पहिलेदेखि नै बन्दै आएर अहिले झन् चरमचुलीमा पुगेर हावामा म प्रधानमन्त्री हुन्छु भनेर अहिले पनि पत्यारै हिँडे मान्छे यति हल्का भएको मान्छेलाई अब बलियो ठान्ने त विषयवस्तु नै परेन भन्छ किन दुई दिन पहिले गएर माधवजीलाई प्रधानमन्त्री भन्ने मान्छे दुई दिन पछाडि गएर माधवजीलाई गाली गर्न पुगे भन्छ यो खालकोमा चाहिँ सोच र चिन्तनको धनी भएको हुनाले उहाँको भूमिका त्यो भयो अब गुठ बनाउने सल्लाहमा भन्ने हो भने अहिलेकै नेकपाका नेताहरूमध्येमा सबभन्दा गुठ नबनाउन नजान्ने झलनाथजी अनि सबभन्दा अलि भलानी स्वभावको झलनाथजी मिठो बोल्ने अलिअलि पढ्ने अनि अनि गुठ पाउन नजाने भएको हुनाले उहाँको त्यहाँ हैसियत पनि त्यही अनुसारको भयो किन त्यहाँ जसको गुठ बलियो छ किन माधवजीको गुठ बलियो छ प्रचण्डजीको गुठ बलियो छ उहाँको विद्वता र क्षमता भएर उहाँहरू बलिया भएको होइन उहाँको गुठ बलियो छ गुठ बलियो भएको हुनाले नै उहाँहरू माथिल्लो तहमा आउनुभयो अब त्यस कारण झलाजीको गुठ कमजोर छ त्यसमा उहाँ जतिसुकै सज्जन भए पनि गुठ कमजोर भएको हुनाले उहाँको पोजिसन तल भएको हो म चाहिँ त्यस कारण मलाई लाग्दैन कि अब यहाँ नेकपामा विद्वताको क्षमताको अनि दूरदर्शी चिन्तनको अथवा राष्ट्रलाई उठाउनेमा चाहिँ क्षमताको कारणले कोही ठुलो र कोही सानो भएको छैनन् या त गुठको हिसाबले ठुलो र सानो कुरो हुन्छ एकदमै अन्तिम प्रश्न त्यही परिणाम हो अन्तिम प्रश्न सोधेँ मैले मैनालीजी तपाईँलाई जस्तो भोलिको सचिवालय बैठक हजुर अनि पर्सिको स्थायी कमिटीको बैठकमा के कस्ता का कुराहरू हुन्छन् त्यहाँ के हुन सक्ने सम्भावना देख्छु कार्यकर्ताहरूले घेर्ने अथवा के के सम्भावना देख्नुहुन्छ तपाईँ यो स्थायी कमिटीको यो स्थायी कमिटीको बैठकमा मैले दुईवटा कुरा एकदमै छोटोमा छोटो आत्मालोचना गर्ने कुरोमा केही अलिकति रियलाइजेसन केही भएको हो भने कुरा त त्यहाँ धेरै उठ्न सक्छन् राजीनामा प्रधानमन्त्रीको राजीनामा कुरा उठ्न सक्छन् करप्सनमा भ्रष्टाचारका कुराहरू उठ्न सक्छन् अनि धाउपेजका कुराहरू उठ्न सक्छन् यो सांसदहरूलाई अपोइन्ट गरेका कुराहरू अनि किन त्यस्तो भन्ने कुरा उठाउनु सक्छ यता जति कुरा उठे पनि अनि जति उफ्रे पनि अन्तिममा गएर फेरि एउटै कुरोमा सहमति के हुन्छ भन्दा ओलीजीलाई नै प्रधानमन्त्री बनाउने हो भन्ने कुरो उहाँ पुग्छन् मलाई त्यो चाहिँ लाग्छ मैले माने अब फेरि राजीनामा कुरो जति चर्को गरे पनि अहिले नै राजीनामा गर्न बाध्य ओलीजीलाई बनाउने सक्ने स्थिति आउँछ जस्तो मलाई लाग्दैन आउन के सक्छ भन्दाखेरि ओलीजीका दुईवटा पद जुन प्रधानमन्त्री र पार्टी अध्यक्ष छ पार्टी अध्यक्षमा उहाँ अलिक प्यासी बस्नुपर्ने धेरैमा धेरै डकुमेन्टर्लीमा चाहिँ दस्तावेजीय रूपमा पार्टी काम चाहिँ कमेन्ट प्रचण्डले धेरै गर्ने र त्यसलाई माधवजीले सघाउनु पर्ने जस्ता कुराहरू आउन सक्छन् डकुमेन्टरली आउँछन् प्र्याक्टिभ भोलि के हुन्छ अर्का कुराहरू हुन् मैनालीजी मैले तपाईँलाई रोकेँ यही रोकेँ होला र मैनालीजी मैले तपाईँलाई रोकेँ समय समाप्त भइसक्यो मैनालीजी तपाईँलाई रोकेँ मैले दर्शब्रिन्द वा हुनुहुन्थ्यो वरिष्ठ नेता नेकपाका पुराना वरिष्ठ नेता पूर्व अहिले वामपन्थीमा स्वतन्त्र विचार राख्ने आरके मैनाली नेकपाको भोलि र पर्सि हुने सचिवालय तथा स्थायी कमिटीको बैठकबारे जानकारी गराउँदै हुनुहुन्थ्यो त आजको इमेज विशेषको निर्धारित समय पनि सकिसकेका छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार